वेलकम टू आवर युट्युब च्यानल। साथीहरू, आज हामी यस भिडियोमा बीएड सेकेन्ड इयर पढिरहेका विद्यार्थी भाइ बहिनीहरूले जुन विद्यार्थी भाइ बहिनीहरू मेजर नेपाली पढ्नुहुनेछ उहाँहरूको लागि नेपाली कविता काव्य बीएड दोस्रो वर्ष, जसमा चाहिँ हाम्रो मूल विषय नेपाली शिक्षा 423 र सहायक विषय नेपाली शिक्षा 429 मा काम लाग्ने महत्त्वपूर्ण ज्ञान युनिट 1 बाट लिएर उपस्थित भएका छौँ। भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। लागौँ हामी आजको विषयवस्तुतर्फ। पहिलो शीर्षक रहेको छ हाम्रो कविता सिद्धान्त र नेपाली कविताको विकास क्रम सम्बन्धी। चाहिँ पहिलो हामी बुझ्नुपर्ने के रहेको छ कविता सिद्धान्तको बारेमा र कविता सिद्धान्त अथवा कविता काव्यका केही परिभाषाहरूको बारेमा हामी यो पार्ट 1 मा पढ्नेछौँ भने पार्ट 2 मा चाहिँ नेपाली कविताको तत्त्वहरू र उसको विकास क्रमको बारेमा हामीले पढ्नेछौँ। साथसाथै तपाईहरुले बीएड सेकेन्ड इयर सबै भिडियोहरू हाम्रो प्लेलिस्टको माध्यमबाट हेर्न सक्नुहुनेछ। साहित्यका विविध विधाहरूमध्ये कविता प्राचीन विधा हो। कविता विधाको इतिहास निकै लामो छ। यो साहित्यको सम्बद्ध विधाका रूपमा विकसित भएको छ। ललित कलाको एक भेद अन्तर्गत पर्ने साहित्यका विभिन्न विधाहरूमध्ये एउटा कविता पनि विधा हो। यो भाषाका माध्यमबाट व्यक्त हुन्छ। कविताले जीवन जगतको रागात्मक पक्षलाई अभिव्यक्त गर्दछ। यसमा के हुन्छ त राग हुन्छ। कविता अभिव्यक्तिका क्रममा ल्यालात्मक रूपमा प्रकट हुन्छ। त्यसैले कविता ललिता कला अन्तर्गतको साहित्यका विधाहरू मध्येको भाषाका माध्यमबाट लयात्मक रूपमा जीवन जगतको भावात्मक अभिव्यक्ति दिने विधा हो। साहित्यका अन्य विधाका तुलनामा कविताको स्वरूप कस्तो रहेको छ त पूर्व तथा पश्चिम दुवैतिर प्राचीन कालदेखि रचना हुँदै आएको साहित्यिक विधा हो कविता। पूर्वमा कतिपय आचार्यहरूले कवितालाई बुझाउनका लागि काव्य शब्दको प्रयोग गरेका छन्। कहाँ त पूर्वमा। अझ कतिपय सन्दर्भमा काव्यका लागि साहित्य शब्दको समेत प्रयोग गरेको पाइन्छ। कवि शब्दमा य प्रत्यय लागेर काव्य बनेको हो। कविको अर्थ सर्वज्ञ वा वर्णन कलामा निपुण व्यक्ति भन्ने बुझिन्छ। यही कवि शब्दमा ता प्रत्यय लागेर कविता शब्दको निर्माण भएको हो। कवि भनेको रचनाकार हो र ताको अर्थ कविको रचना भन्ने हो। यसरी हेर्दा पूर्वीय सन्दर्भमा कविद्वारा रचित, निर्मित वा सम्पादित रचना विशेषलाई वा कविको कर्मलाई कविता भनी चिनाइएको छ। पश्चिममा भने कविता काव्यलाई चिनाउने शब्द पोएट्री वा पोएम हो, जुन हामी इङ्ग्लिसमा भन्ने गर्छौँ। पूर्वमा जस्तै पश्चिममा पनि पोएट्री शब्द पोएटबाट निर्माण भएको हो। अङ्ग्रेजीमा प्रयुक्त पोएट शब्दलाई ल्याटिनमा पोएटा र ग्रिकमा पोएट्स शब्दले चिनाइन्थ्यो। पूर्वमा कविताको रचना गर्नेलाई कवि भनिन्झै पश्चिममा पनि पोएट्रीको रचना गर्नेलाई पोएट भनिन्छ। पश्चिममा कवितालाई चिनाउन प्रयोग गर्ने शब्द पोएम हो। यो फ्रेन्चमा पोइमा, ल्याटिनमा पोइमा र ग्रिकमा पोइमा हुँदै अङ्ग्रेजीमा आइपुग्दा पोएम शब्दका रूपमा प्रयोग हुन थालेको हो। पोएम नेपालीमा प्रचलित कविताको समानार्थी शब्द हो। कविताको अर्थ कविको कर्म हो। साहित्यका गद्य र पद दुई विधाहरूमध्ये कविता पद विधा अन्तर्गत पर्दछ। कविताको आयाम र संरचनाका आधारमा यसका विभिन्न उपविधाहरू पनि हुन्छन्। ती विभिन्न उपविधाहरूमध्येको एक उपविधा फुटकर कविता हो। अब हामीले बुझ्नेछौँ कविताको परिभाषाहरू। साथीहरू, कविता सम्बन्धी जुन खालको प्रश्न सोधे पनि त्यसमा कविताको थोरै परिचय र एका दुईवटा परिभाषा अवश्य लेख्नुहोला। त्यसले के गर्छ, कपी चेक गर्ने सर म्याडमहरूलाई निकै नै आकर्षित गर्ने गर्छ र उहाँहरू तपाईँको मार्क्स नकाटे पनि थोरै थोरै त दिनुहुन्छ। साहित्यका कविता, आख्यान, कथा र उपन्यास, नाटक र निबन्ध मध्येको कविता एउटा प्रमुख विधा हो। यसको प्रयोग पूर्व र पश्चिम दुवैतिर प्राचीन समयदेखि नै हुँदै आएको पाइन्छ। कविताको लामो
परम्परासँगै यसलाई पूर्व तथा पश्चिमका विद्वानहरूले विभिन्न रूपमा चिनाउने काम गरेका छन्। विद्वानहरूले कविता सम्बन्धी प्रस्तुत गरेका महत्त्वपूर्ण केही परिभाषाहरूलाई निम्नानुसार व्यक्त गर्न सकिन्छ। साथीहरू, तपाईहरुलाई जुन सजिलो लाग्छ परिभाषा, जुन विद्वानको सबभन्दा सहज, छोटो, मिठो हुन्छ, त्यो तपाईहरु 2-3टा अवश्य नै याद गर्नुहोला। म तपाईलाई कविता सम्बन्धी जुन खालको प्रश्न सोधे पनि त्यसमा कविताको थोरै परिचय र एकाइ 2टा परिभाषा अवश्य लेख्ने गर्ने बानी बसाल्नु होला। पहिलो रहेको छ परिभाषा, संक्षेपमा भाव व्यक्ति गरिने अलङ्कार र गुणले युक्त एवं दोषमुक्त पदावली नै काव्य हो। कसका अनुसार? अग्नि पुराणका अनुसार। अर्को, शब्द र अर्थको सहभाव नै काव्य हो। कोले भनेछन्? थामहले। अभिष्ट अर्थले युक्त पदावली काव्य हो। कसले? दण्डी। दोषरहित गुणले युक्त प्राय जसो अलङ्कार युक्त शब्द र अर्थको संयोजन नै काव्य हो, मम्मटले भनेका छन्। त्यसैगरी विश्वनाथका अनुसार रसात्मक वाक्य नै काव्य हो। साथी सजिलो छ है, यही पनि याद गर्न सक्नुहुनेछ। रसात्मक वाक्य नै काव्य हो विश्वनाथका अनुसार। रमणीय अर्थ प्रस्तुत गर्ने शब्द संयोजन नै काव्य हो जगन्नाथका अनुसार। कविता भाषाका माध्यमबाट अभिव्यक्त हुने अनुकरणात्मक कला हो अरिस्टोटल। कविता तीव्रतम अनुभूतिको अजस्र प्रवाह हो जुन शान्त समयमा स्मृतिका माध्यमबाट भावनाको स्वरूपमा प्रकट हुन्छ। विलियम वर्ड्सवर्थका अनुसार कविता सरल, रागात्मक र प्रत्यक्षमूलक हुनुपर्छ। कसले भनेका छन्? मिल्टनले। त्यसैगरी कविता मूल रूपमा जीवनको आलोचना हो। म्याथ्यू आर्नोल्डका अनुसार कविता वृत्तिको सहायता लिएर कल्पनाको प्रयोग गरी कलात्मक भाषामा अभिव्यक्त गरिने सत्य र प्रसन्नताको सम्मिश्रण भएको रचना हो। डाक्टर जोन्सनका अनुसार भने कल्पना र संवेगद्वारा गरिएको जीवनको व्याख्या नै कविता हो। विलियम हेनरी हड्सनका अनुसार चाहिँ यो परिभाषा रहेको छ। अर्को रहेको छ बीपी शेलीका अनुसार कविताको परिभाषा, कविता कल्पनाको अभिव्यक्ति हो। भावनाको बौद्धिक कोमलता नै कविता हो। बालकृष्ण समका अनुसार भने मिठो कविताको बोली चराको बोली झै लाग्दछ। कविताको लयदार मिठास र मोहनीले हृदयलाई इन्द्रेणीले पर्केर लगे झै लाग्दछ। लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् भने शब्द, सङ्गीत, अर्थ र अभिप्रायमा तदाकार भएर जो अनौठो अनुभूति हुन्छ त्यही नै कविता हो। माधव प्रसाद घिमिरेका अनुसार हो भने अर्को परिभाषा, तीव्रगामी कल्पनाको घोडामाथि अनुभूतिको काठी कसी विचारको लगाम पर्केर भावुकतामा चढेको नै कविता हो। केदारमान व्यथितका अनुसार भने विचार, भाव र घटनाको कलात्मक संरचनालाई कविता भनिन्छ। मोहनराज शर्माका अनुसार साथीहरू यो पनि तपाईँको भनाइ छोटो, मिठो, सजिलो छ, यो पनि याद गर्न सक्नुहुनेछ। विचार, भाव र घटनाको लयात्मक संरचनालाई कविता भनिन्छ। मोहनराज शर्मा विद्वानका अनुसार यो परिभाषा रहेको छ। माथिका पूर्वीय, पाश्चात्य एवं नेपाली साहित्यका परिभाषालाई अध्ययन गर्दा कवितालाई यसरी परिभाषित गर्न सकिन्छ। कसरी त? भाषाका माध्यमबाट प्रस्तुत गरिने कविका प्रबल अनुभूतिको कोमल, रसात्मक, आनन्ददायक र कलात्मक लय प्रधान साहित्यिक अभिव्यक्ति कविता हो। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, राय अवश्य कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। साथै तपाईँहरूको तयारीको लागि कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू त्यस टपिकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै तपाईँको तयारीको लागि तपाईँकै शीर्षक अनुसारको भिडियो लिएर आउनेछौँ। साथसाथै भिडियो मन पर्दा लाइक अवश्य गर्नुहोला।
अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन थिची अलमा अवश्य क्लिक गर्नुहोला, ताकि हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाजिन सक्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ, ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न। साथै बीएडको हामीले सम्पूर्ण सब्जेक्ट सम्बन्धी सल्युसन, मोडल सेट, टेक्स्ट बुक जस्ता ज्ञान सामग्री हामीले पहिलादेखि नै अपलोड गरिसकेका छौँ। तपाईँहरू प्लेलिस्टको माध्यमबाट त्यो सबै हेर्न सक्नुहुनेछ।